नमस्कार। साहित्य अकादमी की वेबलाइन साहित्य श्रृंखला के अंतर्गत होने वाले कार्यक्रमों में आप सबका स्वागत है। इन कार्यक्रमों की कड़ी को आगे बढ़ाते हुए आज हम नेपाली भाषा में कहानी पाठ का आयोजन कर रहे हैं। इसमें नेपाली भाषा के 3 लेखक श्री थिरू प्रसाद नेपाल, श्रीमती छिमी लामा तथा श्री नीरज थापा कहानी पाठ करेंगे। मैं साहित्य अकादमी की ओर से आप तीनों आदरणीय लेखकों का हार्दिक स्वागत करता हूं। आज के इस कार्यक्रम में मैं सबसे पहले आमंत्रित करता हूं श्री नीरज थापा जी को। थापा जी का छोटा सा परिचय दे देता हूं आपको। आपकी 5 पुस्तकें प्रकाशित हैं। बिंबानुभूति, धरातल को आयु, कथायाम, ओ मेरे मन को मांझे और मन साइली। इसके अलावा आपने 3 पुस्तकों का संपादन कार्य भी किया है। आपको वर्ष 2018 में पूर्ण राई स्मृति पुरस्कार से सम्मानित भी किया जा चुका है। श्री नीरज थापा। नमस्कार सर, आपको बहुत बहुत धन्यवाद। ये एक छोटा सा कहानी मैं लेके आया हूँ जिसका शीर्षक है स्वास्नी के साथ। और ये घरेलू समस्या के इस परिस्थिति में आधारित है। जो घर के महिलाएं है उनके और जो श्रीमती होते हैं उनके बारे में एक छोटा सा कहानी है। मैं पढ़ने जा रहा हूँ नेपाली में। स्वास्नीसित इसका शीर्षक। कहानी इस प्रकार है। औ पैसा कति छ हेर हेर भने मैले। बिहान बिहान के को पैसाको कुरा हो नारायण, अलि दुखमन गरिन् उसले। हन तिमीलाई थाहा छैन, ब्लक अफिसमा काम गर्छ नि, पाल्देन दाजुको दिनु छ। कति? 1500 कि 1000? 100 को जमाना गयो अब। अलिक दिनमा त लाख करोड पो हुन्छ। पक्कै पनि तास खेल्दा चलाको होला कि साथीहरुसित रक्सी खाको बाँकी हो। आजकल के सबैले पो तास खेल्छ, रक्सी पनि त्यही त हो, जोलेम खान्छ। उसले अबेरसम्म गनगन गरी बसी। एकछिन मौन बसे म र भने, हे नारायण, अरु कुरा आउँदैन तिमीलाई? तिमीलाई थाहै छ त म कहिले रक्सी खान्छु? जुवा खेलेको देखेको छौ? अन्त किन कहिले पैसा चलाको भन्नु भएन त? भनेकै हो नि, तिमीले ख्याल पो नगरेको त। यति बेला भने ऊ अलि मत्थर भएकी जस्ती भएर सिकुवामा उभिरही। मेलाबाट ल्याएको पिटुनुवाको सुकेका पत्ताहरू बोटबाट अलग गर्न थाली। पत्ताहरू सडाएर मल बनाउन तयार गरिएको गमलामा हालेर बरन्डामा आउन थाली। ल अब पुराण, रामायण, महाभारत, गीता, पैसा, अब भाषण किने हो र? उसको गनगन मैले नसुने झै गरे। चुपचाप बिहानको सबै काम सिद्ध्याइवरी तयार हुन थाले। उपारितिर केही हेरेको जस्तो गरेर भर्की बसी। भित्र आएर चुपचाप खाजा पस्किन थाली। केही मेरो सामने राखिदी। पुरी र छोला बनाएकी रहेछ। घर मौन भएको थियो अचानक। हिँड्ने बेलामा खोइ पैसा भन्ने। उसले दराजबाट नीलो फाइल निकाली। अरु पनि थुप्रै फाइल थिए त्यहाँ। उसले प्रत्येक पैसाका रसिदहरू फाइलमा उसले नीलो फाइलबाट गनी यी 5 रहेछ। खै पैसा थापे। त्यहाँ अन्य लिफाहरू पनि थिए। छ त अन्त, आज देऊ न, पछि यो भन्दा बेसी कमाएर दिउँला। बिस्तारै फकाएको जस्तो गरेर भने। उसले मुखलाई अलिकति बङ्गाएर गरे।
सेतो लिफा निकालेर लिफालाई पलङमा टकटकाई 500 का थुप्रै नोट खसे गनिवरी हो यसरी बुझ्नु भयो। अहिले भने उसको भनाइमा अर्कै मोहनी देखे मैले। उसको अनुहारमा विषादका रेखाहरू तेर्सिएका थिए, स्पष्टै देखिन्थ्यो। मनभरि पीडाबोध भए पनि हाँसेर पैसा थापे। सधैँ बोक्ने गरेको रातो छालाको झोला दाहिने कुममा झुन्डाएर घरबाट निस्के। माथि बाटोमा निस्कुन्जेल पनि उसले मलाई नै हेरिरहेकी रहेछ। उसको मलिन अनुहारले अहिले भने मेरो मनै चिरेर आयो। दाहिने हात बिस्तारै हल्लाइदिए, रुमभित्र पसी। बेलुकी म घर पुग्दा निकै रात परिसकेथ्यो। खाना पकाइवरी पलङमा ढल्केर धारावाहिक हेरिरहेकी रहेछु। मैले झोला ऊ ढल्केकै पलङमा राखेर मोजा खोल्दै सोधे, भन्दाम तिमीले त्यो पैसा के को लागि राखेको थियौ? त्यसै काम लाग्छ भनेर। काम लाग्यो होइन त? होइन भन न, किन राखेको थियो? एउटा सुनको हार बनाऊ भनेको थिए, परलक्ष्मीको जस्तो। ठुट्टै बुच्चै त राम्रो भन्दैन मान्छेले। त्यही माथि यो दार्जिलिङ, मान्छेहरू खाइ नखाइ पनि झिलिली भएर हिँड्छ। आफू चाहिँ जहिले पनि त्यही बिहामा बनाएको तिलहरी लगायो बस्यो। बिहामा पनि त्यही, मरौ पूजामा पनि त्यही। मैले देख्छ कि जस्तो गरेर उतापट्टि फर्किएर थप्प आँसु खसाई मौन भई। केही बेरसम्म मौनै बसी। एकछिन पछि भनी, फ्रेस हुनुहोस्, खाना खानुपर्छ। अघि बनाएको, अहिले फेरि बत्ती जान्छ, नत्र फेरि त्यही लालटिनमा। उसले थालहरू निकाल्न थाली। एकछिन नहौ, तिमीलाई एउटा कुरा देखाऊ भनेको, नरिसाउ न ल। तिमी त साह्रै रिसाउँछौ पनि। छिटो गर्नु न त, टाइम भइसक्यो। आफै ढिलो आउँछ अन्त। आज साह्रै ठिक छैन मुड। खोइ हात देऊ त। किन? देऊ न। किन? हेड देऊ न भनेको। दाहिने गोजीबाट निकालेर उसको हातमा राखिदिए। ऊ हेरेकी हेरेकै भई आँखामा आँसु र होठमा आँसु एकैचोटि देखा पर्यो। थाली कहाँबाट ल्याउनु भयो यो तोलाको यत्रो पैसा? थैंक यू सर। बहुत बहुत धन्यवाद नीरज जी, बहुत अच्छी कहानी सुनाई आपने। ठीक है, थैंक यू सर। थैंक यू। और अब मैं आमंत्रित करता हूँ श्रीमती छिमी लामा जी को, उनका छोटा सा परिचय दे देता हूँ। आपका एक कथा संग्रह एक मुक्त मुनाल के नाम से प्रकाशित हुआ है। आपको तिब्बती, सिक्किमी, हिंदी, अंग्रेजी और बांग्ला भाषा का ज्ञान है। आकाशवाणी में सीनियर उद्घोषिका, जहां से वर्ष 2006 में आपने अवकाश प्राप्त किया। श्रीमती छिमी लामा जी। नमस्ते, मेरो नाम छिमी ओङ्मु लामा हो। म खरसाङ निवासी हुँ, जो सिलगढी अनि दार्जिलिङको बिचमा पर्छ। र मेरो कथाको शीर्षक छ न्याय। बेलुकीको झुसफुसे अँध्यारोमा मैच्याङ हस्याङ पस्याङ गर्दै घाँस काटिरहेकी छे। झमक्क रात परेपछि केही देखिन्न, त्यही माथि पानी ल्याउनु बाँकी नै छ। गाई पनि बाँ बाँ कराइरहेको छ। सायद भोक लागेर होला। हिजो पनि माइच्याङ घाँस काट्दै थिए। त्यति नै बेला झ्वार पानी दर्क्यो अनि काट्दै गरेको घाँस अघि छोडी दौडेर घर जान पनि सकिन। अहिले माइच्याङको हात मसिन झैँ फुर्तीसाथ चलिरहेको छ। केही सुस्ताउनलाई ठाडो भई कम्मरमा हात राखेर खुइ गर्छे। अचानक उसको आँखा आफ्नो घरको छानामा टक्क अडियो। हिजो जो ठुलो पानी पर्दा छानाबाट पानी चुहेर ओछ्यान सिङ्गै भिजेको थियो। जसो तसो कुनामा बोरा ओछ्याएर नानीहरूलाई सुताएर रात काटी। बिहान सखारै उठी छानामा चढी पोलिथिन लगाउन ढुङ्गाले ठिसठास पार्न निकै समय लागेको थियो। मैच्याङ फेरि निहुरेर घाँस काट्न तल्लीन थिए। सोनुको चर्को आवाज कानमा पर्यो। आमा, आमा, मलाई साह्रो भोक लाग्यो, छिटो आऊ न आमा। घाँस उठाएर गाईलाई हाली हात खुट्टा पखाली भान्सा घरमा पसी चोमुले लालटेनको गिलास पुछी बत्ती जलायो अनि किताब निकालेर पाठ घोक्न लाग्यो। ऐती पनि दाजुको नकल गर्दै भुइँमा बसेर पढ्न लागि। गुनु आफ्नो मैला हातले आँखा मार्दै फुसफुस रुँदै आमाको छेउमै उभिन्छ। माइच्याङले छिटो गरी अगेनामा आगो फुकी चिया बसालेर मकै भुट्न थाल्छे। गुनु नगी चाहिँ आएर आमा चाहेको कुममा नाक दल्न थाल्छ। छिछि, के गरेको? हेर त, तेरो सिँगार सबै मेरो लुगामा दलिदिइस्। यहाँ आइज।
भुट्दै गरेको मकै भुइँमा राखी बाहिर गइन् माइचाङ गुनुलाई लिएर। गत 3 दिनदेखि पानी लगातार परिरहेछ। त्यो गाउँमा आउने बाटो साँच्चै नै पहिरोले भत्काइदियो। बीचको नदी बढेर पुल भत्कने खतरा भइरहेछ भन्ने कुरा तल्लो गाउँबाट थाहा पाए। गाउँको मण्डल बाजेले भने, मैचाङ, तिम्रो लोग्ने दिदी अहिलेसम्म फर्किएको छैन। यस्तो पानी पर्दैछ, तिमी नानीहरूसँग एक्लै नबस, बरु यहाँ मेरोमा आएर हामीसित बस। तिम्रो छिमेकी रनेलाई पनि यहाँ आएर बस भनेको। मर्नु छ भने जहीँ पनि मरिन्छ, लेखाला भावी मेटालाको भन्छ। अब उसलाई के भन्नु? मैचाङ मुसुक्क हाँस्दै भन्छ, होइन काका, कुरा त ठिकै हो, तर भोलिसम्म पनि पानी थमिएन भने म जरुर नानीहरू सबै लिएर तल आउँछु है, भन्दै दुध राखेर गई। पानी लगातार परि नै रहेको छ, रफ्तारमा कमी छैन। यो सबैदेखि अनभिज्ञ नानीहरू मस्त निन्द्रामा परेका छन्। तर मैचाङको आँखाबाट भने निद्रा कसौँ टाढो छ। ऊ चुपचापसँग नानीहरूको छेउमा ढल्केर टिनको छानामा पानीका हजारौं औलाहरूले ताल ठोकेको सुनिरहेकी छे। टिनको छानो पनि साह्रो बस्न थाल्यो कि त्यो आवाजले कानै बहिरा बनाइरहेछ। अन्य कुनै आवाज सुन्न गाह्रो भइरहेछ। ऊ आँखा चिम्ली सोच्न लागि। वैशाखको महिना थियो। मैचाङकी साथी पार्वतीको विवाह उत्सव थियो। मैचाङ पनि गाउँको अन्य साथीहरूसँग जन्तीको खातिरदारीमा व्यस्त थिइन्। केटीहरू गललल हाँस्दै यताउति दौडिरहेका थिए। यिनै जन्तीहरूको जमातमा दिले पनि आएको थियो। यसरी नै मैचाङकी साथी पार्वतीसँग मैचाङ दिलेको गाउँमा आई। तब दिले र मैचाङ माझमा सम्बन्ध गाढा हुँदै झन् गहिरो बन्दै गयो। दिलेको आफ्नो भन्नु कोही छैन। आफ्नो आमा बाबा ऊ सानै छँदा नै खसेको एउटी बुढी फुपूले पालपोस गरी हुर्काएको। जब दिले 9 कक्षामा पढ्दै थियो, उसको फुपू पनि संसारबाट बिदा लिई। त्यही बेलादेखि पढाइ लेखाइलाई तिलान्जित दिएर दिलेले स्वतन्त्र रूपमा कहिले के काम गर्थ्यो। उसले बढाई काम पनि सिक्यो। त्यही जमिनमा उसले काठको आफ्नै घर बनाइ बसेको थियो। यसपल्ट ठुल्दाई पटनबाट घर फिर्दा उसको फौजी साथी पनि घर आएको थियो। यिनै फौजी साथीसित बहिनीको मैचाङको विवाहको कुराकानी चल्न थाल्यो। त्यो चाल पाएर मैचाङले अत्तालिएर दिलेलाई पत्र लेखी पठाई। एक दिन सिनेमा हेर्ने जाने बहाना बनाएर दिलेसँग भागी अनि दिलेको गाउँ गई। त्यो देखेर उसको आमा आपा यति रिसाए कि धेरै समय उसलाई घरमा बोलाएनन्। उसको मन जोडले पानी परिरहेको छ। झसङ्ग भएर मैचाङ वर्तमानमा फर्की आउँछे। उसको मन एक अज्ञात भयले काँपिरहेछ। फेरि एक भयानक आवाज साथ गडरर आवाज आयो। उसले घरलाई समाती। उसको सानो काठको घर लचक लचक हल्न थाल्यो। मैचाङले हतार तिनै नानीहरूलाई आफ्नो अङ्गालोमा कसी। त्यसपछि त समस्त घर नै नौका डगमाया सरल हल्लिन थाल्यो। एकपल्ट मैचाङ चिच्याइन्, दिले भन्दै आवेशमा चिच्याई। उसलाई सारा आकाश नै ऊ माथि झरे जस्तो लाग्यो। सानो छोरा डरले तर्सेर रुन लाग्यो अनि सोमु र ऐती आमा आमा भन्दै रुँदै चिच्याउन थाले। मैचाङलाई आफू अन्धकारको गहिरो खाइमा भासिँदै गए झैँ लाग्न थाल्यो। ऊ चिच्याउनलाई मुख खोल्न साथ माटो र हिलोको लेदो मुखभित्र पस्यो। उसको सारा शरीरलाई असहनीय व्यथाले च्याप्यो। त्यति नै खेर सिङ्गै छानु आफू र नानीहरूमाथि भर्ल्याम्म झर्यो। ऊ पुरै अन्धकारमा डुबी। मध्य दिनपछि सहायता कर्मी टोलीहरू आए। साथै फौजी जवानहरू पनि आइपुगे। त्यसै झुन्ड बीचमा दिले पनि स्यास्या र फ्याफ्या गर्दै आइपुग्यो। ऊ पगला जस्तो बनेर चारैतर्फ हेर्न लाग्छ। उसलाई आफ्नो घर कहाँ थियो ठिम्याउन गाह्रो पर्छ। त्यो गाउँको नक्सा नै बदलिएको थियो। उसलाई लाग्यो कि ऊ बाटो भुलेर अर्कै गाउँ पो आइपुगेछ कि क्या हो भन्ने। तर गाउँको मण्डल बाजेले गहभरि आँसु पारेर दुःखले भारी भएको आवाजमा दिले भन्न साथ दिलेलाई थाहा भयो कि ऊ आफ्नै गाउँमा छ। उसले मण्डल बुढालाई हेर्दै सोध्छ, काका, मेरो मैचाङ र नानीहरू सबै ठिकै छन्? तिनीहरू तपाईँसँग छन् होइन? तर उसको आवाज जवाबमा मण्डल बाजेको आँखाबाट अविरल अश्रु बग्न थाल्छ। दिले छक्क परेर मण्डल बुढाको आँसुले भिजेको अनुहार हेरिबस्छ। उसलाई सबै कुरा थाहा भयो। ऊ पगला जस्तो भयो। मैचाङ मैचाङ भन्दै चिच्याउँदै उसको घर भएको ठाउँमा थुप्रेको माटो हटाउन थाल्छ। सबैले दौडेर दिलेलाई मद्दत गर्न लागे। दिले रुँदै, मैचाङ हेर म आइपुगे, तिमी बोल त, खै म तिम्रो आवाज पनि त सुन्दिन त, मैचाङ मेरो मैचाङ। सोमु ऐती गुनु भन्दै दिले बौला जस्तो गरी भन्न लाग्यो।
सबैले मिली ढुङ्गा माटो हिलो हटाएपछि त्यहाँ टिनको छानोको एक छेउ देखा पर्यो। अनि त्यही मुनि दबिएको मैच्याङको हिलोमा लतपत गोरो खुट्टा देखा पर्यो। सबैले जोड लगाएर त्यो टिन उठाए। त्यो मुनि दबिएको थियो दिलेको सारा परिवार। मैच्याङले आफ्नो अङ्गालोमा दुवै नानीलाई कसेकी थिइन्। सानो गुनुको सानो सानो हातले आमाको चोली कसिलो पक्रेको थियो। उसको टाउको हिलोमा लथपथ थियो। ऐतीको फाटेको फ्रकको पालबाट हिलोले लिपिएको सेतो भुँडी देखिरहेको थियो। उसले आमाको आँचालाई खुबै जोडसँग पक्रिरहेकी थिए। उसको आँखाभरि अलिकता खुलिएको, मुखभरि हिलो भरिएको थियो। सोमु उछिटिएर अलिक पर लडिरहेको थियो। ऊ घुप्टो परेको थियो अनि उसको टाउकोमा कुनै चिजले लागेको चोट थियो। त्यहाँबाट खुन निस्केर जमिएको थियो। उसको कमिज पुरै फाटेर माथि डल्लो परेको थियो अनि ढाड नाङ्गै थियो। त्यसमा हिलो र खुन छ्यापिएको थियो। मैच्याङको आधा खोलिएको आँखामा सपनाको साटो माटो भरिएको थियो। कपालको एक मुठा केस गालामा टाँसिएको। रातभरि पानी र हिलो माटोले भिजेको वस्त्र शरीरमा टाँसिएको थियो। त्यो पनि फाटेर त्यहाँबाट शरीरमा चोट लागेको ठाउँबाट खुन बगिरहेको थियो। दिले त्यो दृश्य देखेर पुरै पगला भएर चिच्याउन थाल्यो। मैच्याङ, मैच्याङ, तिमीले मलाई यसरी छाडेर जान पाउँदिनौ। म अब बाँच्न चाहदिनँ भन्दै छेउैको ढुङ्गामा आफ्नो टाउको बजार्न थाल्छ। टाउको फुटेर खुन निस्कन थाल्यो। सबैले दिलेलाई समातेर उठाए अनि सम्झाउन थाले। अरूलाई परे वेदान्त, आफूलाई परे प्राणान्त भने सर दिलेको चित्त बुझाउन सबैले कोसिस गर्न लागे। धन्यवाद। अब मैं आमंत्रित करता हूं हमारे तीसरे कहानीकार को, थिरू प्रसाद नेपाल जी को। इनका परिचय इस प्रकार है। आपके 6 कहानी संग्रह तथा 1 कविता संग्रह प्रकाशित है। आपकी कई रचनाएं हिंदी, अंग्रेजी में अनुदित हुई हैं। लेखन के लिए आपको विभिन्न पुरस्कारों से सम्मानित किया जा चुका है। आप सिक्किम राज्य से साहित्य अकादमी के मनोनीत सदस्य रह चुके हैं। दक्षिण सिक्किम साहित्य सम्मेलन के आप संस्थापक सदस्य हैं और सलाहकार हैं। सिक्किम सरकार में 38 साल की सेवा के बाद आप सेवानिवृत्त हुए। राज्य सरकार द्वारा 2011 में गुणात्मक सेवा के लिए सरकार द्वारा आपको प्रशंसा पत्र देकर सम्मानित किया गया। श्री थिरू प्रसाद नेपाल जी। नमस्कार। मेरो कथाको शीर्षक छ गमप्रसाद र उसको कोट। अहिले गमप्रसाद गमलङ्ग कोट लगाएर लफरक लफरक कतै गइरहेको छ। भारत र पाकिस्तानको बटवारा भएपछि ती बटवारा गर्ने र गरी माग्नेहरू कुनै पक्ष खुसी थिए या थिएनन् त्यो राम्ररी थाहा छैन। तर बाबुको सम्पत्ति बन्डा पाउँदा भने गमप्रसाद खुसी थिएन। उसकी स्वास्नी चामेकी स्वास्नी जस्तै मुखाले थिए। उसकी स्वास्नी बेला बेला च्याङ च्याङ गरिरहन्थी। गमप्रसादसँग रिस उठ्यो भने यो कङ्गालीको छोरा महाकङ्गालीसँग बित्थामा बिहे गरेर आइएछ। न भने जस्तो जमिन छ, न गाई बस्तु, न काँसो ताँबो। के दिनमा यो घरमा आइएछ नि नारायण, थुक्क लोदर भन्दै ऊ गनगनाइरहन्थे। गमप्रसाद वाक्क ब्याक्क भइसकेको थियो स्वास्नीको गनदेखि। गमप्रसादले कटुवा बेरेर बुङ बुङ उडाउन थाल्नु र उसकी स्वास्नीले गनगन गर्नु प्राय एकैचोटि हुन्थे। खासमा ऊ स्वास्नीको न्याङ सुरु भएपछि त्यो नसुन्नलाई नै कटुवा बेर्थ्यो खोसेलाको टुक्रामा र अँगनाबाट कोइला झिकेर आफैलाई दागबत्ती दिएर बङ्गाली सल्काउँथ्यो। आज शुक्रबारे हाटमा गएर गमप्रसाद भर्खर आएको छ भन्नलाई उसको ओछ्यानमाथि झुन्डिएको काटीमा, उसको ओछ्यान के भन्नु, उसको परिवारको संयुक्त ओछ्यानमाथि झुन्डिएको काटीमा जसरी संयुक्त राष्ट्रसङ्घमा विभिन्न अशान्तिबारे छलफल हुन्छ त्यसरी नै उसको ओछ्यानमा परिवारको दिनभरिको अशान्ति विषय छ। यसरी त्यो ओछ्यानमाथि झुन्डिएको काटीमा उहिले नै 35 रुपियाँमा जोरथाङको माघे मेलामा किनेको जेबीको कोट छ कि छैन त्यो हेर्नु पर्छ। त्यो कोट छ भने गमप्रसाद घरमै छ, कोट छैन भने गमप्रसाद छैन। गमप्रसाद छ र कोट छैन, अर्थात् कोट छ र गमप्रसाद छैन, त्यो त हुनै नसक्ने कुरा।
घाम र जुनको ब्यालेन्स बिग्रिन सक्छ, तर कम्प्रसाद र उसको कोटको ब्यालेन्स बिग्रिने होइन। बजारमा जाडो होस् या गर्मी, त्योसँग मतलब छैन, कोट लगाएकै हुन्छ। कोट लगाएर ओल्लो छु पल्ले छु जति पटक हिँड्छ उति पटक कोट हल्लिरहन्छ। यसरी बजारबाट रातो चामल, दार्मे चामल बोकेर फेरि ऊ घरमा आउँछ। हावा घरमा एकखेप बिसाउँछ, पटुवा निकाल्छ, बेर्छ, फेरि स्टोर डाँडामा अर्को खेप बिसाउँछ, फेरि निकाल्छ र फेरि हेलिप्याडको डिलमा तेस्रो पटक बिसाएर कटुवा खाएपछि मात्रै ऊ घरमा पुग्छ र उसको संयुक्त राष्ट्र सङ्घमा डङ्ग पल्टिन्छ। पुगेर भारी बिसाएर कोट फुकालेर फेरि ऊ अनि परिवारसँग दुःख बाँड्न थाल्छ। कोट लगाएपछि मान्छेको इज्जत बढ्छ, धाक धमास बढ्छ र कसैको लेखाबडी गर्दा गवाईमा सही गर्ने मान्छेहरू कोट लगाएकै मान्छे हुन्छन् भन्ने उसलाई छ। यसरी कोट लगाएको मान्छेलाई ऊ ठुलो सम्झिन्छ र अझै ठुलो सम्झिन्छ। यो संस्कार उसकोमा कसरी आयो त्यो भन्न सकिँदैन, तर उखुमा गुलियो अर्थात् खोर्सानीमा पिरो पसे जस्तो गमप्रसादमा त्यो सोचाइ थियो। कोट लाउनेलाई ऊ ठुलो मान्छे ठान्छ अनि कोट नलाउने चाहिँ गरिब हुन्छन् भन्ने छ उसलाई। कसैले चाहिँ जाडोमा दौरा मात्रै लगाएको देख्दा उसलाई रिस उठ्छ, कसैले चाहिँ कोट स्वेटर लगाएको देख्दा उसलाई झन रिस उठ्छ र कोट लाउन नपाउने जतिलाई चाहिँ बिचारा गरिबहरू भन्छ। यसरी उसले कोटलाई एउटा ठुलो चिज ठानेको छ। कोट लाउनेलाई ऊ धनी मान्छे रहेछ भन्छ। संसारमा कोट लाउन नपाउने जति जम्मैलाई एक एकवटा कोटको व्यवस्था हुनुपर्छ भन्ने उसले महसुस गर्यो। व्यवस्थाको असमानतामा ऊ खिन्न भयो। त्यो एकखेप अन्डा लिएर ऊ एउटा म्यानेजरकोमा गएको अदुवाको लोनको लागि स्याङ्सन गराइ माग्न। उसले त्यो कोट साहबको सिटिङ रुममा बसेर उसको कोट र साहबको कोट दाँजी हेर्यो। साहबको कोट सफाई, कपडाको क्वालिटी सबै थोकमा उसका कोटहरू भन्दा 10 कदम अघि थिए। यसरी ओहो तिमी त बिहानै पो आइपुगेछ त हौ साथी भन्दै त्यो म्यानेजर भित्र पस्दा ऊ जसँग भयो। जसरी उसले कोटलाई माया गरेको छ उसरी नै कोटले पनि उसलाई के हिउँद के बर्खा सदा इज्जत ढाकेर ल्याएको छ। गोरेकी आमा अर्थात् उसकी स्वास्नीलाई कमानबाट भगाएर ल्याउँदा पनि उसले त्यो कोट लगाएकै थियो। बल्ल बल्ल सिङ्ला आइपुग्यो। सिङ्ला आइपुग्दा घनघोर पानी परेको, छाता छैन। त्यो माइलीलाई उसले एक कोट ओढाएर जोरथाङ ल्याइपुर्यायो। ऊ आफू भिजेरै आयो, तर अब उँभो आउने गाडी छैन। 11 बजिसक्यो। धन्न ओख्रेबाट गान्तोकतिर ब्ल्याकको काठ लोड गरेको सरदारको टाटा आउँदै गरेको रहेछ। त्यो पनि भाग्यले गर्दा सरदार दयालु हुनाले उठाइदियो। यसरी कोटले उसको अतीत बोकेको छ। अतीतका तिता पिरहरू र मिठा सम्झनाहरू बोकेको छ। कम्पनी पाखा उसको ससुराली गाउँतिर पहिला गण्डागोल भयो। त्यति बेला टोलका टोल धुराका धुरा डढेर खाक भए। त्यस बेला गमप्रसादले अरू केही सोचेन, खालि बिचराहरू कतिजनाले नयाँ नयाँ कोटहरू सिलाएर राखेका थिए होला, सब स्वाहा भयो भन्ने मात्र सोचिरहे। कसैले कति रहर गर्दा पनि कोट सिलाउन सक्दैनन्, कोट लाउन पाउँदैनन्। कोही कोही पापीहरू भएका कोटहरू डढाउँछन्। यसरी मान्छे मार्नु र कोट जलाउनु एकै स्तरको अपराध हो उसले सोचेको। यसरी मान्छे मारिएर खाइ नखाइ मुटु मिचेर पसिना र खुन बराबरी बगाएर सिलाएको पतलुङ कोटहरू जलाएर मात्र आन्दोलन हुन्छ भन्दा बरु आन्दोलन नगर्नु नि होइन र भन्ने प्रश्न उसले अरूलाई नगरे पनि उसले गोरेकी आमालाई त पक्कै सोधेकै। ऊ गरिब छ तर उसको कोट छ। गरिब भए पनि उसको एउटा कमसेकम कोट छ। यही कोटले उसलाई यहाँसम्म ल्याइ पुर्याएको छ। स्वास्नीले ख्याङ ख्याङ गर्दा गनगन गर्दा पनि ऊ आफ्नो कोट हेरेर चित्त बुझाउँछ। नानीहरूलाई हेर्छ, स्वास्नीलाई हेर्छ, फेरि कोट हेर्छ। मेरो कोट त छ कमसेकम। हुन त उसको पनि आफूले पाएको अंश भन्डामा उसकी स्वास्नीको चाहिँ चित्त बुझेको छैन।
तर के गरोस् र व्यवस्थाको त्यो एउटा परिपाटी छ, के गरोस् र पञ्चायतको डिसिजनसँग। पञ्चायतको निर्णय नै यस्तै भइदियो। गमप्रसादको दाजुले एक दिन अगाडि नै पञ्चायतको मुखियालाई र अमिनलाई रक्सी खुवाइयो रे ठिक्क पारेको रहेछ। अदुवा फल्ने टार जति दाजु चाहिँलाई, धान फल्ने खेत जति दाजु चाहिँलाई, सहरखण्ड र पिँडालु र सिम्मले फल्ने पाखो मात्रै गमप्रसादलाई। यसरी अन्यायपूर्ण बन्डापत्र भएको थियो। कसो उसी लगाएको त्यो कोड चाहिँ पञ्चायत र त्यो सरकारी मान्छेले देख्न रहेछ, न त त्यो पनि दाजुको बन्डामा पारिदिने हो। बन्डामा जमिन कम्ती भएरै एउटा गतिलो घर बनाउन सकिएन, गरी खानै सकिएन भनेर माइली जब जब गनगनाउन थाल्छे, तब गमप्रसाद गोजीबाट कटुवा बेर्छ पेपरमा र तान्न थाल्छ, अनि आफूले लगाइराखेको पुरानो कोडबाट न्यानो पाइरहेको अनुभव गर्छ। बन्डा विभाजनले मात्र मान्छे कहिले सन्तुष्ट हुने होइन। यो उसले इतिहास, भूगोल र राजनीति नपढे पनि अलिकति कता कता जानेको छ। अहिले भर्खरै बिहानै गमप्रसाद गमलङ्ग कोट लगाएर फेरि कतै जाँदैछ। अहिले गमप्रसाद कोट लगाएर काखीमा एक बोतल रक्सी च्यापेर ल्याफ्याक कतै गइरहेको छ। उतै घरबाट निस्केर पर पुगिसक्यो। सायद पञ्चायतको मुखियाकोमा त्यो हिजो अस्ति गरिएको बन्डाको निम्ति पुनः विचार गरी माग्न गएको होला। यसरी ऊ कोट लगाएर फेरि गइरहेको छ। धन्यवाद। बहुत बहुत धन्यवाद तिरुप्रसाद जी। आप तीनों का मैं साहित्य अकादमी की तरफ से फिर से एक बार बहुत बहुत शुक्रिया करता हूँ। अच्छा कार्यक्रम रहा और नेपाली के और भी कार्यक्रम हम करेंगे जब तक ये लॉकडाउन का पीरियड चलता है। बहुत बहुत शुक्रिया। थैंक यू वेरी मच। थैंक यू।